अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला सय्यिदिल मुरसलीन व अला आलिहि व अस्हाबिहि अजमईन व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन, अम्मा बाद। मेरा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आजको यस छठौं पाठमा हामीहरू ग्रहण लागेको बेलामा, जब ग्रहण लाग्थ्यो त्यस बेलामा रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको कार्यहरू, क्रियाकलाप, पद्धति के थियो, यो कुरा इन्शाअल्लाह हामी बुझ्नेछौँ। ग्रहण लागेको बेलामा सूर्य ग्रहण वा चन्द्र ग्रहण, यसलाई अरबी भाषामा कुसुफ र खुसुफ भनिन्छ। कुसुफ भनेको चाहिँ सूर्य ग्रहण र त्यसै गरी खुसुफ भनेको चाहिँ चन्द्र ग्रहण छ, र यो चाहिँ दुवैको लागि पनि यो वर्ड चाहिँ युज हुन्छ, यो प्रयोग हुन्छ। जब ग्रहण लाग्थ्यो भने तब रसूल सल्लल्लाहु अलैहि वसल्लमको तरिका के थियो, यो कुरा इन्शाअल्लाह हामी बुझ्नेछौँ। यसमा पहिलोमा के छ कि लम्मा कसफती शम्स खरज इलल मस्जिद, जब चाहिँ ग्रहण लाग्थ्यो भने रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम चाहिँ भयभीत भइहाल्थे, डरको भावना उत्पन्न हुन्थ्यो उहाँको अनुहारमाथि, र त्यसै गरी डरेर अनि चाँडो गर्दै भाग्दै मस्जिदतिर जानुहुन्थ्यो भयभीत हुँदै। अनि कहिलेकाहीँ चाहिँ उहाँको च्यादर पनि घिसिर्दै जान्थ्यो, लुङ्गी चाहिँ घिसिर्दै जान्थ्यो धरतीमा, र त्यसै गरी मस्जिदमा पुग्नुहुन्थ्यो अनि मस्जिदमा गएर 2 रकात नमाज पढ्नुहुन्थ्यो। यसलाई सूर्य ग्रहण वा चन्द्र ग्रहणको नमाज भनिन्छ। यो 2 रकात चाहिँ नमाज हामीले पढ्नुपर्छ, यो 2 रकात नमाज हामीले पढ्नुपर्छ, सूर्य ग्रहण वा चन्द्र ग्रहणको नमाज। यो नमाज पढ्ने तरिका के हो, यस किताबको मुसन्निफले भन्नुभएको छ रसूल सल्लल्लाहु अलैहि वसल्लमको क्रियाकलाप, उहाँको तरिका, उहाँको पद्धति, उहाँको विधि विधान, उहाँको शैली के थियो ग्रहणको नमाज पढ्नुको लागि। रसूल सल्लल्लाहु अलैहि वसल्लम उभिनुहुन्थ्यो अनि सूर्य फातिहा पढ्नुहुन्थ्यो, उभेर नियत गरेर अल्लाहु अक्बर भनेर। फेरि चाहिँ जुन नमाजको तरिका हुन्छ त्यस्तै चाहिँ सूर्य फातिहा पछि चाहिँ रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ कुनै लामो सुरतको तिलावत गर्नुहुन्थ्यो, लामो सुरतको तिलावत। अनि त्यसै गरी चाहिँ सुरतको तिलावत गरेपछि चाहिँ तिलावत गर्दै चाहिँ आफ्नो स्वरलाई उच्च बनाउनुहुन्थ्यो, चाहे त्यो दिनको अवस्था होस्, दिनको बेलामा वा रात्रिको बेलामा। रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ ग्रहणको नमाजमा चाहिँ उच्च स्वरमा किरात चाहिँ गर्दै थिए, कुरानलाई चाहिँ उच्च स्वरमा पढ्दै थिए। सुरत पढेपछि, सूर्य फातिहा र सुरत पढेपछि रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ रुकु गर्नुहुन्थ्यो। यो चाहिँ सूरज ग्रहण वा चन्द्र ग्रहणको यो नमाज हो। सूरज समाप्त भएपछि के गर्नुहुन्थ्यो, रुकु गर्नुहुन्थ्यो। अनि रुकुमा तस्बिहहरू भनेर चाहिँ फेरि अल्लाहु अक्बर भन्दै चाहिँ आफ्नो टाउकोलाई चाहिँ उठाउनुहुन्थ्यो अनि चाहिँ फेरि उभिनुहुन्थ्यो, फेरि उभिनुहुन्थ्यो। अनि उभिँदाखेरि चाहिँ समी अल्लाहु लिमन हमिदा, जो नमाजको तरिका छ रब्बना वलकल हम्द, यो सम्पूर्ण चाहिँ भन्नुहुन्थ्यो। अनि यो उभेको अवस्था, खडा भएको अवस्था, यो प्रथम जुन अवस्था थियो खडा भएको त्यसभन्दा अलिक कम हुन्थ्यो। अनि उभेर पनि फेरि रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ सजदा गर्नु हुँदैन थियो, बरु रुकुबाट उठेपछि फेरि किरात चाहिँ सुरु गरिदिनुहुन्थ्यो, फेरि चाहिँ किरात सुरु गरिदिनुहुन्थ्यो भने रुकुबाट उठेपछि फेरि सुरु चाहिँ किरात गर्नुहुन्थ्यो। अनि फेरि चाहिँ किरात समाप्त भएपछि, कुरानको तिलावत समाप्त गरेपछि फेरि दोस्रो चोटि रुकु चाहिँ गर्नुहुन्थ्यो। अनि त्यस्तै चाहिँ अल्लाहु भन्दै रुकु गर्नुहुन्थ्यो। अनि रुकु गरेपछि फेरि उठ्नुहुन्थ्यो अनि फेरि चाहिँ सजदा गर्नुहुन्थ्यो, फेरि चाहिँ सजदा गर्नुहुन्थ्यो, 2 सजदा गरेर फेरि उभिनुहुन्थ्यो, फेरि कुरानको तिलावत गर्नुहुन्थ्यो, लामो सुरत पढ्नुहुन्थ्यो, फेरि चाहिँ रुकु गर्नुहुन्थ्यो। अनि रुकुबाट उठेपछि फेरि किरात गर्नुहुन्थ्यो, रुकुबाट उठेपछि फेरि सजदा गर्नु हुँदैन थियो। यही फरक छ यो ग्रहणको नमाजमा। एक रुकु गरेपछि हामी उठ्छौँ अनि उठेपछि फेरि कुरानको तिलावत गर्छौँ अनि फेरि त्यसपछि चाहिँ हामीले चाहिँ दोस्रो रुकु गर्छौँ अनि फेरि चाहिँ सजदा गर्छौँ भने ग्रहणको नमाजमा 2 रुकु हुन्छ, प्रत्येक रकातमा 2 रुकु हुन्छ र त्यसै गरी चाहिँ 2 सजदा हुन्छ। रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ यस्तै गर्नुहुन्थ्यो, यो ग्रहणको नमाज चाहिँ यस्तै पढ्नुहुन्थ्यो। र त्यसै गरी नमाज समाप्त गरेपछि रसूल सल्लल्लाहु अलैहि वसल्लम सहाबाहरूलाई चाहिँ प्रवचन दिनुहुन्थ्यो, वाज र नसिहत गर्नुहुन्थ्यो, वसियत गर्नुहुन्थ्यो। अनि चाहिँ उच्च स्वरमा डराउँदै भयभीत गर्दै चाहिँ नसिहत गर्नुहुन्थ्यो। अनि रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ यो भन्नुहुन्थ्यो कि यो सूर्य ग्रहण वा चन्द्र ग्रहण चाहिँ यो अल्लाहको निशानी हुन्,
अल्लाहको निशानीहरूमध्ये एक निशानी हुन्। यस्तै नै सूर्यग्रहण चन्द्रग्रहण हुन्छ अनि एक दिन आउँछ कि यो सम्पूर्ण कुराहरू समाप्त भइहाल्छन्, प्रलय भइहाल्छ। अनि यो हामीले थाहा छ नि कि सूर्यग्रहण कहिले हुन्छ, जब चाहिँ चन्द्रमा को बीचमा चाहिँ सूर्य आइहाल्छ वा कहिलेकाहीँ सूर्यको बीचमा चन्द्रमा आइहाल्छ वा पृथ्वीको बीचमा यो आइहाल्छ भने त्यसको प्रकाशलाई चाहिँ छेकिदिन्छ भने यस्तो चाहिँ सूर्यग्रहण र चन्द्रग्रहण हुन्छ। अनि यो चाहिँ सम्पूर्ण ग्रहहरू, जुन ग्रहहरू छन् नि, पृथ्वी, चन्द्र, सूर्य, यी सम्पूर्ण घुमिरहेका छन्। यदि कुनै एक अर्कासित टकरायो भने ब्लास्ट भइहाल्छ अनि पुरै संसार चाहिँ समाप्त भइहाल्छ। तर एक अर्कासँग कहिले पनि यिनीहरूको भिडन्त हुँदैन। आफ्नो आफ्नो चाहिँ ग्रहमा आफ्नो आफ्नो ठाउँमा यिनीहरू चाहिँ चक्कर लगाइरहेका छन् भने यो प्रकाश छेकिएको अवस्थामा चाहिँ यो ग्रहण लाग्छ भनेर रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम चाहिँ अल्लाहको जिकिर गर्नुको लागि आदेश दिनुहुन्थ्यो, नमाज पढ्नुको लागि आदेश दिनुहुन्थ्यो र त्यसै गरी धेरैभन्दा धेरै अल्लाहसित दुआ, प्रार्थना, क्षमा याचना, पश्चाताप गर्ने चाहिँ आदेश दिनुहुन्थ्यो। दान पुण्य गर्ने पनि आदेश दिनुहुन्थ्यो। जब ग्रहण लाग्थ्यो भने सदका खैरात गर्नु, दान गर्नु र त्यसै गरी दासहरूलाई पनि दासत्वबाट मुक्ति गर्नुको लागि पनि आदेश दिनुहुन्थ्यो। मेरो भाइहरू, त्यसैले हामी कुरा यो बुझौँ कि यो मैले सूर्यग्रहणको नमाजको तरिका मैले बताएँ कि प्रथम रकातमा हामी कसरी पढ्छौँ। चाहिँ प्रथम रकातमा हामी उभेर चाहिँ नमाज सुरु गर्छौँ। म एउटा कुरा बताइदिउँ। अनि सूर्य फातिहा पढेपछि चाहिँ अल्लाह अक्बर भनेपछि फेरि सूर्य फातिहा पछि चाहिँ सनाहरू पढेर सूर्य फातिहा पढेपछि कुनै सुरत मिलाउँछौँ। कुनै सुरत मिलाएर फेरि जब रुकु गर्छौँ अनि रुकुबाट उठेपछि चाहिँ फेरि जुन किरात हामीहरूको सुरु हुन्छ त्यसमा सूर्य फातिहा पढ्नु हुँदैन। सूर्य फातिहा चाहिँ एक रकातमा एकचोटि मात्र। दोस्रो चाहिँ रुकुबाट उठेपछि अब तपाईँ अरू कुनै पनि सुरत चाहिँ पढ्न सक्नुहुन्छ, कुरानको कुनै पनि तिलावत गर्नु सक्नुहुन्छ। भने मैले बताएँ कि प्रत्येक रकातमा 2 रुकु हुन्छ अनि सजदा हामी प्रत्येक नमाजमा 2 सजदा गर्ने गर्छौँ। तर ग्रहणको नमाजमा रुकु पनि 2वटा हुन्छ। एक रुकु गरेपछि उठ्छौँ, फेरि कुरानको तिलावत गर्छौँ, फेरि दोस्रो रुकु गर्छौँ अनि फेरि उभेर फेरि अल्लाह गरेर फेरि सजदामा जान्छौँ। मेरो संक्षिप्तमा चाहिँ मैले सूर्यग्रहणको चाहिँ तरिका मैले बताएँ। अब हामी बुझौँ रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको पद्धति चाहिँ इस्तिस्काको नमाजमा। इस्तिस्का कसैले भनिन्छ? इस्तिस्का अर्थात् वर्षा माग्नुको लागि। यदि अकाल भइरहेको छ, वर्षा भइरहेको छैन भने, सुक्खा परिरहेको छ भने यस अवस्थामा एउटा नमाज पढिन्छ। रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ नमाज पढ्नुहुन्थ्यो अनि वर्षाको लागि अल्लाहसित दुआ गर्नुहुन्थ्यो इष्टको लागि। यसको तरिका के छ? यसमा सर्वप्रथम यो छ कि रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ वर्षाको लागि कहिलेकाहीँ मिम्बरमाथि उभेर अल्लाहसित दुआ गर्नुहुन्थ्यो। जस्तो कि मैले बताएको थिएँ नि कि एकचोटि रसूल सल्लल्लाहु अलैहि वसल्लम जुम्माको दिन मिम्बरमा उभेर खुतबा दिँदै थिए, प्रवचन दिँदै थिए, सहाबाहरूलाई नसिहत गर्दै थिए। एक सहाबी खडा भए अनि भने, हे अल्लाहको रसूल, एकदमै खाँचोमा हामी छौँ, वर्षा भइरहेको छैन, खेत एकदमै सुकिसकेको छ, हाम्रो चाहिँ खेतीबारी एकदमै बर्बाद भएको छ, जनावरहरू मरिरहेका छन्, तपाईँ चाहिँ दुआ गरिदिनु हामी लागि। अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ हात उठाउनु भयो, दुआ गर्नुभयो। आकाशमा केही पनि मेघ, केही पनि बादल थिएन। अल्लाहको रसूलको दुआको बरकतले आकाशमा बादल आयो, हुरी बतास आयो अनि वर्षा हुन थाल्यो। अनि 1 हप्तासम्म लगातार वर्षा भयो। अर्को हप्तामा फेरि सहाबी आउनुभयो अनि भन्नुभयो, हे धेरै वर्षा भयो, अब चाहिँ क्षति भइरहेको छ, बाढी पहिरो आएर आएको छ, पानी धेरै भयो, अब तपाईँ दुआ गरिदिनु कि यो वर्षा चाहिँ रुकिहालोस्। अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले हात उठाउनु भयो अनि दुआ गर्नुभयो भने वर्षा चाहिँ रुकिहाल्यो अनि सूर्य निस्कियो अनि वर्षा चाहिँ समाप्त भयो। भने रसूल सल्लल्लाहु अलैहि वसल्लम आफ्नो हातलाई उठाएर चाहिँ दुआ गर्दै थिए। त्यसै गरी रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ यसको लागि दुआ पनि पढ्नुहुन्थ्यो। कुन दुआ? यो अल्लाहुम्मा अस्क़ि इबादका व बहाइमका वंशुर रहमतका व अह्यि बलदकल मय्यित व अह्यि बलदकल मय्यित अल्लाहुम्मा अस्क़िना गैथम मुगीथा मरीअम मरीअ नाफिअन गैर दारिन आजिलन गैर आजिलिन। यो दुआ, यसको अर्थ के हुन्छ? अर्थात् हे अल्लाह, तपाईँ हामीलाई, आफ्नो भक्तजनहरूलाई, जनावरहरूलाई चाहिँ वर्षा दिनु, जल दिनेहरूलाई जल प्रदान गर्नु, वर्षा प्रदान गर्नु, पानी प्रदान गर्नु, आफ्नो रहमत, आफ्नो दया र कृपालाई बढाउनु, हामीमाथि आफ्नो दया र कृपाको ढोका र द्वार खोल्नु र जुन यो धरती मरिसकेको छ चाहिँ वर्षा नभएको र यसलाई जीवित पार्नु, घाँसपात
चाहिँ सागसब्जीको उत्पत्ति होस् र त्यसै गरी हे अल्लाह हामीलाई चाहिँ वर्षा दिनु, वर्षा वर्षाउनु, फाइदा दिनेवाला, लाभ दिनेवाला वर्षा, अनि जसबाट चाहिँ हरियो सागसब्जी होस्, हरियो चाहिँ घाँसपात होस् र त्यसै गरी नफा दिनेवाला, नोक्सान दिनेवाला होइन, क्षति हानि नोक्सानी पुर्याउनेवाला वर्षा होइन, बरु लाभ पुर्याउनेवाला वर्षा हामीलाई दिनु। आजिलन चाँडो हामीलाई वर्षा दिनु, हामीलाई जल प्रदान गर्नु, यसमा तपाईँ विलम्ब नगर्नु, देर नगर्नु, यो दुआ छ। त्यसै गरी तेस्रो नम्बरमा यो छ कि जब रसुल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ बादललाई वा मेघलाई, हुरी बतासलाई हेर्नुहुन्थ्यो भने उहाँ अलि भयभीत हुनुहुन्थ्यो र उहाँको अनुहारमा यसको असर, यसको चिन्ह चाहिँ प्रकट हुन्थ्यो। अनि कहिले अगाडि आउनुहुन्थ्यो, अनि चाहिँ कहिले पछाडि जानुहुन्थ्यो, अल्लाहसित दुआ गर्न थाल्नुहुन्थ्यो। किनभने कहिलेकाहीँ यस्तो हुन्छ कि वर्षा चाहिँ यो हामीहरूको लागि एकदमै खतरनाक भइहाल्छ, एकदमै प्रकोप जस्तो भइहाल्छ। अनि गएका समुदायहरू वर्षाबाट चाहिँ तिनीहरू हलाक बर्बाद पनि भएका छन्। त्यसैले जब बारिस हुन थाल्थ्यो भने रसुल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ खुसी हुनुहुन्थ्यो अनि बारिसलाई हेरेर, वर्षालाई हेरेर चाहिँ यो दुआ पढ्नुहुन्थ्यो, अल्लाहुम्मा सय्यिबन नाफिआ, अर्थात् हे अल्लाह तपाईँ नफा पुर्याउनेवाला वर्षा चाहिँ हामीलाई दिनु, नफा दिनेवाला वर्षा चाहिँ हामीलाई दिनु। अनि त्यसै गरी रसुल सल्लल्लाहु अलैहि वसल्लम कहिलेकाहीँ चाहिँ जब वर्षा हुन्थ्यो भने यो उहाँको पद्धति हो कि आफ्नो कपडालाई चाहिँ खोलिदिनुहुन्थ्यो वर्षा लाग्नुको लागि। वर्षामा कहिलेकाहीँ नुहाउनु पनि हुन्थ्यो। उहाँसित सोधियो, हे अल्लाहको रसुल तपाईँ किन आफ्नो कपडालाई खोल्नु भएको छ भने भन्नुभयो, लिअन्नहु हादिथु आहदिन बिरब्बिही, किनभने यो अहिले नै यो वर्षा, यो पानी चाहिँ आफ्नो रब, आफ्नो पालनकर्ताबाट चाहिँ अहिले चाँडै नै आइरहेको छ भने म यो चाहिरहेको छु, यो मेरो शरीरमा यसको पानी चाहिँ लागोस् भने हामीले पनि वर्षाको पानीमा नुहाउन सक्छौँ। त्यसै गरी जब चाहिँ वर्षा धेरै हुन्थ्यो मेरो भाइहरू, वर्षा जब धेरै हुन्थ्यो भने रसुल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ दुआ गर्नुहुन्थ्यो, जस्ता कि मैले बताएँ अहिले। अनि वर्षालाई समाप्त पार्नुको लागि हामीले यो दुआ पढ्नुपर्छ कि अल्लाहुम्मा हवा अलैना वला अलैना, अल्लाहुम्मा अला ज़िराबि वल आकामि वल जिबालि व बुतूनिल औदियति व मनाबति शजर। अर्थात् वर्षा रुक्नुको लागि होइन, बरु यो दुआ पढ्नुपर्छ, हे अल्लाह अब यो वर्षा हाम्रो लागि पर्याप्त भयो, यो पानी र जल हाम्रो लागि पर्याप्त भयो, यसलाई अब हामी माथि होइन बरु जहाँ यसको आवश्यकता छ यो वर्षा तपाईँ त्यहाँ गर्नुहोस्, यो चाहिँ मेघ, यो बादललाई त्यहाँ लिएर जानु। अनि जुन नाला खोलाहरू छन्, पहाड पर्वतहरू छन् र त्यसै गरी जुन घाटीहरू छन् र जहाँ रुखहरू छन्, जङ्गलहरू छन्, जहाँ यसको आवश्यकता छ, हे अल्लाह यो वर्षा चाहिँ तपाईँ त्यहाँ गरिदिनु। त्यसैले मेरो हामीले पनि यो दुआ पढ्नुपर्छ। यदि वर्षा भइरहेको छैन भने अल्लाहुम्मा अगिथना, अल्लाहुम्मा अगिथना। त्यसै गरी जुन दुआ मैले पढेर बताएँ, वर्षा हुन थाल्यो भने अल्लाहुम्मा सय्यिबन नाफिआ, अनि वर्षा धेरै भयो भने यो दुआ जुन मैले पढेर सुनाएँ यो दुआ पनि हामीले पढ्नुपर्छ। मेरो भाइहरू समय धेरै भइसक्यो, आउन हामी यो बुझौँ अब अन्तमा कि दुई नमाजको तरिका हामीले बुझेँ। नम्बर 1 चाहिँ जुन पहिलो तरिका रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमको रहेको छ, यस चाहिँ सलातुल कुसुफ अर्थात् ग्रहणको नमाज, अनि दोस्रो चाहिँ बारिस चाहिँ वर्षा प्राप्त गर्नुको लागि यो नमाज, अनि तेस्रो चाहिँ नमाजको जुन तरिका छ त्यो हो सलातुल खौफ। सलातुल खौफ कसलाई भनिन्छ? डरको नमाज। यसलाई चाहिँ डरको नमाज भनिन्छ। यो चाहिँ अलि चाहिँ अप्ठ्यारो छ। डर कहिले हुन्छ? जब शत्रुहरूको डर र भय हुन्छ कि तिनीहरू आक्रमण गर्छन्, कहिलेकाहीँ युद्ध भइरहेको छ, हामी युद्धको फिल्डमा छौँ, अनि यस्तो अवस्थामा पनि नमाज माफ छैन मेरो भाइहरू। हामीले हरेक अवस्थामा नमाज पढ्नै पर्छ। अनि रसुल सल्लल्लाहु अलैहि वसल्लम कुरानमा पनि यसको व्याख्या आएको छ, अनि रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले यो डरको नमाजको तरिका बताउनु भएको छ। यस अवस्थामा हामीले कसरी नमाज पढ्नुपर्छ? जब कसैको, दुश्मनको, शत्रुको वा अरू कुनै पनि कुराको डर छ भने हामीले कसरी नमाज पढ्नुपर्छ? यसको 5 तरिका रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमसित प्रमाणित छ। अनि हामी ध्यानपूर्वक यसलाई सुन्ने गरौँ। यसमा पहिलो तरिका यो छ कि जब यदि शत्रु किबलातर्फ छ, हामी जहाँ उभिएर नमाज पढिरहेका छौँ अनि शत्रुहरूको दल चाहिँ, तिनीहरूको टोली चाहिँ किबलातर्फ छ, हाम्रो अगाडि छ भने यस नमाजको तरिका के थियो? रसुल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ उभिनुहुन्थ्यो, उहाँको साथमा सहाबाहरू पनि उभिथे, अनि रसुल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ 2 सफ बनाउनुहुन्थ्यो, 2 सफ, पहिला अगाडिको सफ अनि फेरि त्यसपछि पछाडिको सफ। अनि रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लम चाहिँ नमाज पढाउनुहुन्थ्यो, सम्पूर्ण सहाबाहरू नमाज पढ्थे। फेरि के हुन्थ्यो? रसुल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ किरात गरेपछि रुकु गर्नुहुन्थ्यो, सम्पूर्ण सहाबाहरू, दुवै सफको सहाबाहरू चाहिँ पनि रुकु गर्थे, तिनीहरू पनि रुकु गर्थे। अनि फेरि जब रुकुबाट
रसूल एकरम सल्लल्लाहु अलैहि वसल्लम आफ्नो टाउको उठाउनुहुन्थ्यो, सम्पूर्णजना आफ्नो टाउकोलाई उठाउँथे। अब सजदाको पालो आयो। सजदामा अब हाम्रो टाउको तल हुन्छ, ढोक गर्छौँ भने अब शत्रुलाई यो मौका र अवसर प्राप्त भइहाल्छ आक्रमण गर्नुको। त्यसैले रसूल सल्लल्लाहु अलैहि वसल्लमले कुन तरिका बताउनु भएको छ कि जुन अगाडिको सफ थियो त्यसले सजदा गर्थ्यो अनि पछाडिको सफ चाहिँ उभिएर आफ्नो हतियारलाई लिएर एकदमै तैनात भएर एकदमै चाहिँ सशक्त भएर चाहिँ दुश्मनहरूलाई शत्रुहरूलाई फेस गर्दथ्यो। तिनीहरू चाहिँ पछाडिको सफहरूलाई चाहिँ सजदा गर्दैनन्थे। अगाडिको सफका व्यक्तिहरू सजदा गरे अनि रसूल सल्लल्लाहु अलैहि वसल्लम पनि सजदा गरे अनि दुई सजदा गरेपछि फेरि उभिथे। रसूल एकरम सल्लल्लाहु अलैहि वसल्लम उभिहाल्थे। उभेपछि फेरि रसूल एकरम सल्लल्लाहु अलैहि वसल्लम चाहिँ खडा भइहाल्थे अनि फेरि चाहिँ दोस्रो जुन जब उभ्थे भने के हुन्थ्यो, अब पछाडिको जुन सफ थियो तिनीहरू चाहिँ सजदा गर्थे, किनभने तिनीहरूको सजदा भएको थिएन, तिनीहरू चाहिँ खडा थिए भने अब तिनीहरू चाहिँ सजदा गर्थे अनि रसूल एकरम सल्लल्लाहु अलैहि वसल्लम चाहिँ उभेको अवस्थामा हुन्थे। फेरि अब तिनीहरूको सजदा हुन्थ्यो भने अब तिनीहरू अगाडि भइहाल्थे, पछाडिको सफका व्यक्तिहरू अगाडि भइहाल्थे अनि अगाडिका सफका मान्छेहरू पछाडि भइहाल्थे, ताकि तिनीहरूलाई पनि रसूल एकरम सल्लल्लाहु अलैहि वसल्लमको साथमा नमाज पढोस् अनि पहिला प्रथम सफको जुन सवाब जुन पुण्य छ त्यसलाई तिनीहरूलाई पनि प्राप्त होस्। त्यसै गरी अब फेरि रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ आफ्नो नमाज पढ्नुहुन्थ्यो, किरात गर्नुहुन्थ्यो र फेरि चाहिँ रुकु र सजदा गर्नुहुन्थ्यो भने रुकु सबैजना साथमा गर्थे। तर रसूल सल्लल्लाहु अलैहि वसल्लम जब सजदा गर्थे भने पछाडिको जुन सफका जुन पहिलो रकातमा अगाडि थिए दोस्रो रकातमा पछि आए तिनीहरू चाहिँ उभिएको अवस्थामा हुन्थे अनि जुन पछाडि थिए पहिलो रकातमा तिनीहरू अगाडि गए तिनीहरू रसूल एकरम सल्लल्लाहु अलैहि वसल्लमको साथमा दोस्रो सजदा गर्थे, दोस्रो सजदा अनि तिनीहरू सजदा गर्थे अनि फेरि बसेको अवस्थामा चाहिँ तशहुदमा हुन्थे भने अब रसूल सल्लल्लाहु अलैहि वसल्लम बस्थे अनि फेरि पछाडिको व्यक्तिहरू जुन खडा भएको अवस्थामा दुश्मनहरूलाई हेर्दै थिए तिनीहरूमाथि आफ्नो दृष्टिलाई राखेका थिए। अब यिनीहरू सजदा गर्दथिए, सजदा गर्थे अनि फेरि सम्पूर्णजना तशहुदमा एक साथमा बस्थे, सम्पूर्ण तशहुदमा चाहिँ एक साथमा बस्थे अनि फेरि तशहुद गरेपछि सम्पूर्णजना एक साथमा चाहिँ सलाम फेर्थे। मेरो भाइहरू यो पहिलो तरिका भयो सलातुल खौफ अर्थात् भयको नमाज, डरको नमाज। जब दुश्मन चाहिँ अगाडि छ, मैले संक्षिप्त तपाईँ दुईचोटि तीनचोटि यो सुन्नु इंशाअल्लाह तपाईँले थाहा भइहाल्छ कि सलातुल खौफको तरिका के हो। मैले बताएँ नि संक्षिप्तमा यही छ कि अल्लाहको रसूल नमाज पढाउँदै थिए अनि पछाडि सहाबाहरू बस चाहिँ दुई सफ बनाउँथे। अगाडिको जुन सफका मान्छेहरू सहाबाहरू थिए तिनीहरू चाहिँ रसूल सल्लल्लाहु अलैहि वसल्लमको साथमा रुकु र सजदा दुवै गर्थे, पछाडिको चाहिँ रुकु मात्र रुकु गर्थे र सजदामा यिनीहरू उभ्थे अनि तिनीहरू जब एक रकात पुरा गरिलिन्थे भने तिनीहरू पछि आइहाल्थे, सहाबाहरू पछिका सफका मान्छेहरू अगाडि गइहाल्थे अनि यिनीहरू रसूल सल्लल्लाहु अलैहि वसल्लमको साथमा दोस्रो रकात पुरा गर्थे अनि फेरि चाहिँ दुवैजना चाहिँ सजदा गरेर चाहिँ आफ्नो अन्तमा चाहिँ तिनीहरू चाहिँ सलाम फेर्ने गर्थे। त्यसै गरी दोस्रो तरिका यो हो सलातुल खौफको, यदि चाहिँ शत्रुको दल यदि किबलाको दिशामा छैन, काबातर्फ छैन, अर्कै दिशामा छ, अब हामीले नमाज पढ्नुपर्छ काबातर्फ आफ्नो मुख गरेर आफ्नो अनुहार गरेर भने के हुन्छ, रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ सफ बनाउनुहुन्थ्यो नमाजको लागि अनि एक सफ एक टोली चाहिँ सहाबाहरूको तिनीहरू चाहिँ दुश्मनहरूको फेस गर्दथे, तिनीहरूतर्फ चाहिँ आफ्नो अनुहारलाई गरेर आफ्नो हतियारलाई लिएर एकदमै तयार अवस्थामा उभिएका हुन्थे अनि दोस्रो चाहिँ आधा सहाबाहरू चाहिँ रसूल सल्लल्लाहु अलैहि वसल्लमको साथमा चाहिँ नमाज पढ्थे। फेरि चाहिँ रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ नमाज पढ्नुहुन्थ्यो अनि नमाज पढ्न चाहिँ जस्तो नमाजको तरिका हुन्थ्यो त्यो एक रकात रसूल एकरम सल्लल्लाहु अलैहि वसल्लम पुरा गर्नुहुन्थ्यो। एक रकात पुरा गरेपछि उभिनुहुन्थ्यो, तब चाहिँ जुन एक रकात सहाबाहरू रसूल एकरम सल्लल्लाहु अलैहि वसल्लमको साथमा पढ्थे तिनीहरू अब दुश्मनतर्फ जान्थे अनि फेरि जुन दुश्मनतर्फ खडा भएका साथीहरू थिए तिनीहरू चाहिँ यिनीहरूतर्फ चाहिँ आउँथे अनि यिनीहरू सब बनाएर रसूल एकरम सल्लल्लाहु अलैहि वसल्लमको साथमा चाहिँ नमाज पढ्थे भने रसूल सल्लल्लाहु अलैहि वसल्लमको त्यो दुई रकात भइहाल्थ्यो अनि यिनीहरूको एक एक रकात मात्र, यिनीहरूको एक रकात भयो अनि प्रथम रकातमा एक रकात मात्र पढेर तिनीहरू गए, तिनीहरूको पनि मात्र एक रकात भयो भने रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ अब दुई रकात पढेर सलाम फेरि लिन्थे अनि यिनीहरूको एक एक रकात मात्र भएको छ, एक एक रकात भने अब यिनीहरू चाहिँ आफ्नो चाहिँ फेरि पछि एक एक रकात चाहिँ कजा गर्नुहुन्थ्यो। इमामको सलाम फेरेपछि यिनीहरू चाहिँ नमाजलाई कजा गर्ने गर्थे, एक रकात कजा गरेर पढ्थे चाहिँ पालो पालोमा। त्यसै गरी तेस्रो तरिका जुन छ सलातुल खौफको, रसूल एकरम सल्लल्लाहु अलैहि वसल्लम चाहिँ एक टोलीलाई एक दललाई चाहिँ एक रकात नमाज पढाउनुहुन्थ्यो
सुम्मा यकुमु इला थानिया, अनि दोस्रो नमाजको लागि चाहिँ उभिनु हुन्थ्यो भने यी सहाबाहरू चाहिँ आफ्नो रुकु र सजदालाई पुरा गरिलिन्थे। रसूल सल्लम उभिएको अवस्थामा हुन्थे, यिनीहरू आफ्नो रुकु सजदा तशहु सबै पुरा गरेर यिनीहरू चाहिँ नमाज पुरा गरिलिन्थे, सलाम फेरेपछि गइहाल्थे। अनि फेरि जुन मानिसहरू दुश्मनलाई फेस गर्दथे तिनीहरू आउँथे अनि रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम चाहिँ तिनीहरूको साथमा दोस्रो रकात पढ्नुहुन्थ्यो भने रसूल सल्लल्लाहु त्यो दोस्रो रकात हुन्थ्यो अनि यिनीहरूको चाहिँ पहिलो रकात हुन्थ्यो। फेरि त्यसपछि चाहिँ रसूल सल्लल्लाहु चाहिँ तशहुदको लागि बस्नुहुन्थ्यो, बसेको अवस्थामा हुन्थे अनि यिनीहरूको मात्र एक रकात भएको छ भने यिनीहरू उभेर फेरि आफ्नो एक रकात पुरा गर्नुहुन्थ्यो अनि चाहिँ फेरि चाहिँ रसूल सल्लल्लाहु चाहिँ प्रतीक्षा गर्नुहुन्थ्यो। अनि जब यिनीहरूको एक रकात पुरा भइहाल्थ्यो, दुई रकात यिनीहरूको पनि पुरा भइहाल्थ्यो भने तिनी सम्पूर्णजना चाहिँ एकै साथमा चाहिँ सलाम फेर्ने गर्थे, किनभने कि तिनीहरूलाई रसूल सल्लल्लाहु अलैहि वसल्लमको साथमा नमाज पढ्नुको सवाब, नमाज साथमा चाहिँ नमाज पढ्नु, रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको पछाडि नमाज पढ्नुको पुण्य तिनीहरूलाई चाहिँ प्राप्त भइहालोस्। मेरो भाइहरू, त्यसै गरी चौथो तरिका जुन सलातुल खौफको छ त्यो यो हो कि रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ कुनै एक टोलीलाई दुई रकात नमाज पढाउनुहुन्थ्यो, नमाज पढाएपछि सम्पूर्णजना एक साथमा सलाम फेर्थे, फेरि तिनीहरू गइहाल्थे दुश्मनको गतिविधिलाई हेर्नुको लागि, फेरि दोस्रो दल आउँथ्यो अनि तिनीहरूको साथमा पनि रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम चाहिँ दुई रकात अरू अझ नमाज पढ्नुहुन्थ्यो अनि रसूल सल्लल्लाहु अलैहि वसल्लमको 4 रकात नमाज हुन्थ्यो अनि सहाबाहरूको 2 रकात हुन्थ्यो। यो 2 रकात वाला नमाज अनि सफरको अवस्थामा यात्रामा 2 रकात नै पढ्छौँ, तर 3 वा 4 रकात वाला नमाज छ भने त्यो पनि हामीले यस्तै पढ्नुपर्छ। त्यसै गरी पाँचौं तरिका यो हो सलातुल खौफको कि रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम एक टोलीलाई एक रकात नमाज पढाउनुहुन्थ्यो, फेरि चाहिँ त्यो टोली चाहिँ गइहाल्थ्यो अनि केही पनि गर्दैन, मात्र एक रकात त्यो नमाज पढ्थ्यो र त्यसै गरी फेरि दोस्रो टोली आउँथ्यो, दोस्रो दल अनि रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम चाहिँ त्यसलाई एक रकात नमाज पढाउनुहुन्थ्यो, रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको 2 रकात हुन्थ्यो अनि तिनीहरूको चाहिँ एक एक रकात मात्र नमाज हुन्थ्यो, तिनीहरू मात्र एक एक रकात पढ्थे। यो तरिका पनि जायज छ। मेरो भाइहरू, यो सलातुल खौफको तरिका चाहिँ अलि चाहिँ अप्ठ्यारो छ, अलि भिन्न छ, त्यसैले तपाईँ यो बार बार सुन्नुहुन्छ भने हजुरलाई थाहा भइहाल्छ र यदि अरू कुनै स्पष्टीकरण चाहियो भने इन्शाअल्लाह सम्पर्क गरेर तपाईले थाहा गर्न सक्नुहुन्छ। अल्लाहले यी सम्पूर्ण कुरा हामीले बुझ्ने र बुझाउने, सिक्ने र सिकाउने तौफिक प्रदान गरून् र हामीलाई रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको मार्गमा हिँड्ने शक्ति, क्षमता र तौफिक प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।